नोला सनम भाइले चाहिँ त्यो के अरे माथिको त्यो उतेर जिक्दै छ। पिटर अंकललाई दुई शब्द पिटर अंकल दुई शब्द दुई शब्द राखेर अब आज पिकनिकमा आएको छ एकदम साह्रै दिन राम्रो छ दुई शब्द मात्रै हो मेरो एस्की पनि आएको छ हेलो गुड मर्निङ सबैजनालाई। आई एम विथ जर्मी अनि यहाँनिर फादर्स डेको पिकनिक मनाउन आएको हामी अनि एकदम दामी मौसम छ क्या। आज चाहिँ होइन पुरासँगले ट्याक्क धुम्मिरहेछ। यहाँ हेर्नु होला, यो चाहिँ हामी नेपाली नेप्लिस फेथ चर्चदेखि हामी पिकनिकमा आएको अनि ट्याक्कैसँगले त हाम्रो अङ्कल ट्याक्क आइपुग्ने बित्तिकै चाहिँ हामी त्यही मौकामा हिन्दी हालेको अङ्कललाई ह्याप्पी फादर्स डे अनि दुई शब्द बोलिदिनु नि त अङ्कल, दुई शब्द ए ह्याप्पी फादर्स डे दुई शब्द बोलिदिनु नि। अरू केही कस्तो हुँदैछ? एकदम राम्रो, आजको पिकनिक रमाइलो हुँदैछ। रमाइलो आजको ह्याप्पी फादर्स डे एकदमै हजुर ल। अनि यहाँनिर हाम्रो यो पानीको एरिया अनि यहाँ हाम्रो माक्छाले चाहिँ दामी मासु पोलाइ हुँदैछ। बाहिले चाख्छ होला यता हाम्रो आप्पा, आप्पा पनि दुई शब्द बोलिदिनुहोस् न। ह्याप्पी फादर्स डे ए भाइ, हाम्रो भाइ माछा चाहिँ आजको पकाउने मासु पोल्ने मैले एकछिन ल। यस्तै छ यी पर खेल खेल्दैछ ल। हाम्रो आन्टीले यहाँ बल हान्नु खोज्दैछ होला ल। विजय श्रीकृष्णको नाममा सबैलाई जयमसी। हामी चाहिँ आज स्याटरडे छ अनि स्याटरडेको दिन चाहिँ हामी आज यहाँ पार्कमा आएका छौँ आज फादर्स डे सेलिब्रेसन गर्नको लागि। दामी छ भाइर, यहाँ बटुकोदेखि चिया बजाउन आँट्दैछ आज गिलास नभएको कारणले। यहाँ हाम्रो आज सोम ब्रदर पनि छ। के छ सोम? एकदम ठिकै छ। दुई शब्द बोल्दैन त ल। के छ नि यस्तै छ होइन के बोल्दैन।
डरेको हेन्सम हो शरम शरम भन्दैछ हेर्नु होला हामी चाहिँ त्यहाँनिर एकछिन पिकनिकमा बसेर अनि हामी म र भाइ चाहिँ यहाँनिर फिसिङमा आएको छौँ एकछिन खेल्नु पऱ्यो भनेर अनि यहाँ हेर्नु होला अब बल्छी चाहिँ हानिराखेको छौँ अब लेट्स सी पर्छ कि पर्दैन होइन पर्छ भन्ने चाहिँ आश छ एकदमै धेरै अब पऱ्यो भने त राम्रै हो परेन भने अब केही छैन ल पोखरी हेर्नु होला ल है हामी चाहिँ फेरि यहाँ नपर्दा चाहिँ हामी फेरि पर खोलामा जाँदैछौँ रात पर्छ कि भनेर खासै यो ठाउँ चाहिँ फिसिङ गर्ने यो पोखरी चाहिँ खासै चाहिँ हाम्रो कत्ले माछाको लागि चाहिँ हो उपर बसेर हामी खेल्थ्यौँ यहाँदेखि कम्तीमा पनि हामीले चाटा लगाएको हुन्थ्यो ठुल्ठुलो कत्ले माछा होइन आइस पकेटमा नाच्ने खालको तर यो अलिकति समय भएको छैन जस्तो लाग्नु होइन अलिकति समय भएको छैन खेल्न अलिक अब अलिक के हुन्छ नि मात्रै समय भएको किनभने आउँदाखेरि चाहिँ अलिक पर्छ मजाले ठुल्ठुलो उफ्रिरहेको हुन्छ तर आज चाहिँ त्यो ठाउँ हामी फर्स्टमै त्यहाँ गएको थियौँ अहिले चाहिँ माछा पनि उफ्रेन खेलेन पनि एकछिन बसेको भएन भने यता जाउँ कहाँ भएर हामी त्यहाँ बसेको चाल्छु छैन माछा त फेरि खेल्छु चारो नमिलेको खेल अनि हामी चाहिँ खोलामा चाहिँ नै सानो खोला खुलो छ पुरै मात्रै खाएको त्यो चाहिँ अनि तपाईँले ट्राई गर्नु होला के हुन्छ ल खोलामा चाहिँ माछा नपरेर होइन अनि हामी फेरि यहाँनिर ब्याग भएको छौँ हेर्नु होला माछा चाहिँ नेक्स्ट टाइम मार्नेछौँ है त पानी लिएर आउन धेरै गाह्रो पर्छ नेपालको जस्तै पानी बोकेर खाने पर्यो र हाम्रो पिकनिक यसरी नै मनाउने पर्यो आजको पिकनिक धेरै राम्रो पानी बोकेको छ तलबाट तिन चारजनाले पानी लिएर आउँदैछन् हामी पनि पानी लिएर जाँदैछौँ र हाम्रो भाइ बिरेन भाइले चाहिँ यसरी हामीलाई धेरै केयर गर्न लानुहुँदैछ देखाउनको लागि र चौतारो छ मान्छे पनि छैन बसेको हामीले गर्दा अहिले सारा टाढा बसेका छन् सुरुको फ्रेसेसमा यस्तो बुढा मान्छेले पनि डोलमा पानी पोकेर के सम्भव भन्ने हामीलाई लागिरहेको छ र यो अहिलेको सालमा चाहिँ 2022 मा चाहिँ र आज एकछिन पनि रहेछ आजको दिन चाहिँ साह्रै राम्रो घमाइलो रमाइलो रमाइलो अनि धेरै भनौँ न अहिलेको त्यो पानी पोकाइमा चाहिँ धेरै राम्रो छ र पानी चाहिँ यहाँ धेरै टाढा छ पोकाइ लगाएर कहाँ पनि कल्नै होला यति नै होला आज पानी होला हामी आइपुग्नु देख्यौँ पानी हामीले है डान्स हुँदो रहेछ होइन अनि हाम्रो अपरेटर दाइ गाना मिलाउँदैछ पसिना आएर कलकल भइसक्यो नि त तालो भएर अनि हाम्रो कान्छा बहिनी नाच्नेहरू अनि त अर्को बहिनी बहिनीहरू अब खतरा डान्स हाल्छ अब ल Hey!
प्रभु यस कति तपाईं परमेश्वरको पुष्कर रगतले शक्ति अभिषेक हुनुहुन्छ आज हामी तपाईं परमेश्वरको नामले उच्चारणको निम्ति आज हामी यस ठाउँमा भेला भएको छौं प्रभु आज प्रत्येक तपाईं परमेश्वरको पुष्कर रगतको सुरक्षा बोल्दछौं अनि साच्चै नै तपाईं पनि आज हामीहरु यसरी जुन भोजनहरु लिदा छौं हामी बस सबै सबै छौं आज प्रभु यो समय घडी हामी जुन आजको हामीले आज खुसी मनाउनको निम्ति आज हामीले यसमा भेला भइकन भोजनहरू तयारी भएको छ प्रभु नाउँले उचालेको उचाल्नको निम्ति हामीले जति पनि कार्यहरू गरेको छ प्रभु एकदम असल साथले आज दिन पनि एकदम राम्रो छ भात पनि धेरै राम्रो छ सब्जी पनि राम्रो छ दाल पनि राम्रै छ सबै कुरो जुटेको छ आज जुटाउनु भएको छ परमेश्वरले अनि हामी यो खान्छौँ पिउँछौँ खाएको बस्छ सामर्थ्य फेरि परमेश्वरलाई हामीलाई पनि चढाउने छौँ फेरि फेरि गिटार र मादल त दुइटा आइपुग्यो